नमस्ते। आज निवेदन दिएको लगभग ठ्याक्कै 10 दिन भएको छ, तर अलिकति पोजिटिभ रेस्पोन्स त आएको छैन। नेक्स्ट अब म के गर्ने भनेर चाहिँ म आज यही टोलवासीहरूको उपभोक्ताहरूको राय सल्लाह सुझाव पनि लिन गइरहेको छु। अनि प्लस समस्याग्रस्त ठाउँको पनि म अलिअलि अवलोकन गराउन खोजिरहेको छु। त्यही भएर अब म उता जाँदैछु। अझै पनि खै रेस्पोन्सै छैन। अब के गर्ने होला त भन्ने विषयमा चाहिँ यसो छलफल गर्न जानु पर्यो। ल लेट्स गो। अब म जान लागिरहेको छु। गरम गाइज। पहिला ढक्का लगाउँ होइन, चट्ट लगाएर पहिला ढक्का लगाउँ। ओके, अब जाउँ होइन। ल ठ्याक्कै यो समस्या भन्नाले पनि अब समस्या हो होइन। पाइप आयो, पानी आएन। पाइप हेर्नुहोस्, पाइप चाहिँ यसरी बिछाइसकेको छ होइन। यो चाहिँ हाम्रो बारी हो होइन। पाइप बिछाइसकेको छ। यो बिछाएको पनि लगभग कति भयो, 1 वर्ष भइसक्यो। 1 वर्ष भइसक्यो। पाइप चाहिँ यसरी बिछाइसकेको छ होइन, तर पानी छैन। त्यही भएर यो विषयमा चाहिँ आवाज उठाउनु नै पर्यो भनेर चाहिँ म लागिरहेको छु। यसमा अब कतिको दबाब आउन थालिसक्यो मैले आवाज उठाएर। किनभने अब त्यही त हो, गाउँठाउँमा अब मिलेर बस्नुपर्छ। त्यसरी सिधै त्यसरी भन्नु हुँदैन। सम्झाइ बुझाइ फकाइ गर्नुपर्छ इत्यादि भनिरहेछ होइन। अब 1-2 महिना कुरा होइन नि हौ। एक वर्ष प्रोजेक्ट सुरु भएको त 2 वर्ष भयो होइन, तर अलपत्र परेको त लगभग 1 वर्ष भयो। अब आउने फेरि यो बर्खामा फेरि गएको जाला, अझै ठुलो क्षति हुन्छ। फेरि तपाईँको त्यो प्रोजेक्ट फेरि सर्ला। त्यही भएर चाहिँ यो बर्खाभन्दा अगाडि चाहिँ केही होस् समाधान भनेर चाहिँ म लागिरहेको छु क्या। त्यही भएर अब म त्यहाँ जाँदैछु, उतै भेटौँला। ल हेर्नुहोस्, यस्तो यो हाम्रो यही खानेपानी प्रोजेक्टको तपाईँको यो पाइपहरू हो। यो सबै हेर्नु त झारहरू उम्रिसक्यो होइन। लगभग 1 वर्ष भइसक्यो कि यत्तिकै अलपत्र परेको। अनि त्यही भनेर अब स्रोत साधन छ नभएको होइन, अब धेरै पनि छैन तपाईँको, अलिअलि खर्च होला, निस्किन्छ होला होइन। अनि मेन समस्या भनेको चाहिँ एउटा हाम्रो अब यो विद्युत प्राधिकरणको पोलहरू गाड्नुपर्ने हो। यो त अब यो स्थानीय निकाय होइन, स्थानीय सरकारले हेर्नुपर्ने कुरा हो नि त यो। किनभने उनीहरूले नै अब त्यहाँनिर पहल गरिदियो भने चाहिँ हुन्छ नि त। त्यही भएर यस्तो छ अवस्था। यो खम्बाहरू पनि हाम्रो यो प्रोजेक्टको लागि हो, लगिसकेको छ कि होइन। तार पनि छ, तार पनि गइरहेछ। अनि यत्रो काम हुँदा अब तपाईँको हात्ती छिटो पुच्छर अड्क्यो भने जस्तो भएको छ क्या बिच। अब यतिको कारणले अब यत्रो मैले अब भिडियो बनाउनु पर्ने स्थिति आइसक्यो। कस्तो पहल नगरेको भनेको, खै अचम्म लाग्छ हौ मलाई त। यो तार पनि कति हो, 3 पिसको लाइन हो कि के हो यो। यस्तो खम्बाहरू के अरे गाडिसकेको छ होइन। ल हेर्नुहोस्, उता हेर्नु ल, तार छुटेको छ क्या त्यहाँनिर। ल हेर्नुहोस्, यता यो तार यहाँबाट छुटेको छ। यो तार हेर्ने के हो यो तार यसरी छुटाएको छ हुनाले पनि उतानिर त्यहाँ पहिरो गएको हो कि त्यहाँ पोल के भएको छ। तार यसरी छ, हेर्न सक्नुहुन्छ। यो पोल पनि ढल्न लागिसक्यो होइन। के छ अङ्कल, आराम हुनुहुन्छ? ए म आउँछु अहिले अङ्कल त्यहाँ। यसो एकजना उपभोक्ता त्यहाँ बारी खनिरहनु भएको रहेछ होइन, उहाँसँग पनि गएर कुरा गरौँला अहिले एकचोटि होइन। यता बारी खनिरहनु भएको रहेछ, म त्यहाँबाट त अहिले जानु मिल्दिनँ। हाम्रो एकजना उपभोक्ता त्यही हुनुहुन्छ।
यहाँ उहाँले मकै गोडिरहनु भएको छ, बिचरा एक्लै काम गरिरहनु भएको रहेछ। अब उहाँसँग पनि एकचोटि कुरा गरौँ न। कहाँबाट जाने त? यहाँबाट यस्तो जानुपर्छ होइन। जाने ठाउँ छैन जस्तो छ। यहाँ त के हो? उही कालै कालो छ त यार। ए कालो काँडा काँडा काँडा। आज 10 दिन भइसक्यो मैले निवेदन दिएको अङ्कल होइन। हजुर हजुर। अनि यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अङ्कल? अब खोइ वडा अध्यक्षहरूले चाहिँ अलिकति सकेसम्म छिटो छरितो गरेर अब यो धेरै बजेट पनि चाहिँदैन हामीलाई। अब माथि ट्याङ्की तल ट्याङ्की सम्पन्न भइसकेको छ। बिचमा चाहिँ अब पहिरोले पाइप एक ठाउँमा चाहिँ चुडेर ल्याएको छ। त्यही पनि हाम्रो पाइपको लागि समस्या छैन, पाइप छँदैछ स्टक। र अनि अहिले मेन चाहिने चाहिँ 4-5वटा पोल, लगभग 300 मिटर तार उपलब्ध गराइदियो भने हामी केही 4-5 दिनभित्रमा पानी खान सकिन्थ्यो। हाम्रो मेसिन पनि आइसकेको छ। अनि यो कुराहरू हामीले वडालाई जानकारी गराएको छैन र? वडालाई जानकारी अब मौखिक रूपमा भयो होला। मौखिक रूपमा गरे तर काम त धेरै रहन्छ, धेरै लगानी पनि रहन्छ होइन। तर विगत 1 वर्षदेखि अल्पत्रै छ भनौँ। अर्को 2 वर्षदेखि अल्पत्र 2 वर्ष भइसक्यो। हाम्रो चाहिँ अब 2 वर्ष अगाडिको पहिरोले चाहिँ यो पाइप चुड्या हो। हाम्रो लगभग पानीको काम सकिसकेको थियो। अहिले लगभग धेरै चाहिँदैन, तार र पोलको मात्र समस्या हो। हामीलाई खासै त्यति समस्या छैन। किनभने पोल चाहिँ यस्तो हुन्छ फेरि हामी आफैले स्थानीयहरूले चाहिँ मिलेर ल्याउन नमिल्ने मिल्दैन। तपाईँको त्यो अब उनीहरूको सरकारी निकाय छुट्टै उनीहरूको कानुन छ होइन, प्रोसेस छ उनीहरूको। हजुर। त्यही भएर त्यो चाहिँ अब स्थानीय सरकारले नै समन्वय गर्नुपर्छ। वडाले नै गर्नुपर्ने हो। वडालाई हामीले निवेदन दिएपछि वडाले चाहिँ अब प्राधिकरण नगर कहाँबाट गर्नुपर्ने हो, वडाले उपलब्ध गराइदिनु पर्ने हाम्रो। तर निवेदन दिएको अहिले 10 दिन भइसक्यो, तर भिजिटको लागि पनि आउनु भएको छैन होइन। हजुर। यता के छ कसो छ तपाईँहरूले फोन गर्नु भएको छैन? सबैको नम्बरहरू त्यहाँनिर समावेश गरिदिएको छु। अस्ति चाहिँ भेटेको थियो। हजुर। अनि त्यो पोल कति चाहिन्छ के अरे? अब पोल चाहिँ लगभग 300 मिटर जति चाहिँदैछ। तार 300 मिटर चाहिँदैछ। पोल चाहिँ चाडा लगभग 4 देखि 5 वटा चाहिनेछ भनेको थिएँ मैले। अनि अस्ति भेट्दा यति गरिदियो भने त ढुक्कै हुन्थ्यो। यत्रो 20 लाखको प्रोजेक्ट हो फेरि, सामसुङको प्रोजेक्ट। हजुर हजुर। 20 लाख रुपियाँ पैसाको सम्पन्न भइसक्यो काम। अहिले चाहिँ अब जम्मा त्यो चुडेको ठाउँमा पाइप गाँच्ने पाइप छ हाम्रो जोड्ने र अब बत्ती र तार र पोल जोडे के अरे गाडेपछि पोल गाडेर तार जोइन गरेपछि हाम्रो पानी आउँछ। त्यही भएर यो पानीले गरेर तपाईँले पनि समस्या भोगिरहनु भएको छ। त्रिके कति अहिले बर्खाको बेलामा पानी किनिरहेछ मैले। अनि अब ट्याङ्कर 3000 पर्छ, 3000 लिटरको 3000 पर्छ मेरो। अनि त्यति गर्नु अझ तपाईँको अलिअलि सानो भयो भने सानोतिनो व्यवसाय छ होइन। हजुर हजुर। तपाईँको त्यहाँनिर गाई बाख्राहरू हजुर उनीहरूले खुवाउन पनि अलिक धेरै भाउ त चाहिन्छ। अब महिनाको 3000 लिटर पानी चाहिन्छ, 3000 रुपियाँ पर्छ। अनि त्यो यो पानी चाहिँ सम्पन्न भयो भने मलाई परेन। महिनाको हामीलाई 500-600 कति पर्छ त्यति भए पुग्यो कि। यति छ। अनि अन्तिममा तपाईँ के चाहनुहुन्छ? अब छिटो वडाले चाहिँ छिटो गरेर हामीलाई यो खाने पानीको सम्पन्न गर्नको लागि तार र पोलको व्यवस्था गरिदिनु पायो भने धेरै राम्रो हुन्थ्यो। वडामा नगऱ्यो भने म नगरमा पनि जान्छु, नगरमा पनि भएन भने म प्रदेश हेटौँडा पनि जान्छु म। तर यो चाहिँ सम्पन्न गर्न लाउनु पऱ्यो कि अङ्कल। किनभने अर्को बर्खामा फेरि अर्को त्यो झला जस्तो भएको छ, त्यो पनि झऱ्यो भने त फेरि अर्को समस्या हुन्छ। अब हामीलाई यो खाने पानी सम्पन्न भयो भने मलाई चाहिँ महिनाको 6000-3000 पर्ने ठाउँमा महिनाको 500-600ले पुग्छ। अनि 24-2500 पैसा बत्ती। अनि अहिले यस्तो समस्या छ त्यो? हजुर। वस्तुलाई किनभने लाइन जोडिरहेको छ। हजुर। तार गाडिरहेको छ पाइप होइन। तर पानी खोल्ने बित्तिकै ट्याङ्कीबाट पानी खोल्ने बित्तिकै पानी पुग्छ, तर पानी छैन। त्यस्तो धेरै कामै छैन भने पोल र तार आउने बित्तिकै हामीले चाहिँ 3-4 दिनभित्रमा पानी खान सक्छौँ। केही त्यसमा खर्च बर्च चाहियो भने बरु हामी उपभोक्ताले हो त्यो। हजुर। हामीले चाहिँ सहयोग गरेर उठाएर चन्दे उठाएर हजुर 200-500 उठाएर पनि गर्न सकिन्छ। एकदमै त्यो निवेदन दिनु भनेको चाहिँ एकदम ठुलो कुरा होइन। त्यो वडालाई जानकारी गराउनु होइन, तिमीहरूले काम गरेन है भनेर सम्झाउनु भने चाहिँ एकदमै त्यो क्राइमै गरे जस्तो
फिल गराइदिइसकेको छ क्या के अरे यो मान्छेहरूको त्यो माइन्डसेटमा। अनि त्यसपछि हामीले अब उनीहरूको विरुद्धमा केही भन्यो भने होइन अब मेरो वडाको काम गरिदिँदैन कि होइन भोलि पर्सि केही काममा कति अल्झाइदिने हो कि, किनभने वडाको विरुद्धमा गयो भने वडाको विरुद्धमा गयो भने यस्तो माइन्डसेटले चाहिँ त्यही भएर नेपालको धेरै प्रोजेक्टहरू होइन यो त एउटा सामान्य हो कतिवटा प्रोजेक्टहरू त्यसरी नै अल्पत्ता परिरहेको छ कि मेरै आँखा अगाडि 2-4वटा प्रोजेक्टहरू अल्पत्र छ कि अब हेर्नु न यस्तो उहाँले भन्नुभयो अङ्कलले खर्चै छैन कि अलिकति बल गरिदियो भने सम्पन्न हुने नै रहेछ त अनि किन अनि यस्तो लखरा हो त सोर्स चाहिँ हामी होइन खोज्न जाँदैछौँ यस्तो नगरपालिका जस्तो ठाउँमा त सिटी एरिया जस्तो ठाउँमा त यति समस्या छ भने होइन झन् गाउँ बस्तीमा होइन जो चाहिँ आवाजै उठाउनु सक्दैन होइन त्यहाँ कति के भएर होला कि होइन त्यो देख्दा मलाई अचम्म लाग्छ कि बाटो त ओइ झन्डै लड्यो थेट काँडा डक्स काँडा त के हो यार तेरी तेरीका बाटो सोर्स यस्तो ठाउँमा भएर कि कोही आउनु नमाने हो कि मैले चाहिँ बाटो नदेखेँ होला हौ पहिला आउँदाखेरि त्यहाँ उता एउटा बाटो थियो कि नजिकै त्यो बाटो जस्तो लाग्यो नजिकै बाटो थियो त्यहाँबाट आउनु सजिलो भएको थियो अहिले त बिजोको भएर छ त्यही त अनि 1-2 वर्षमा त के हुन्छ घर यतिको छोड्यो भने त पुरै जङ्गल हुन्छ जङ्गल त झन् जङ्गलै हुने भइहाल्यो नि ओइमा मैले ट्याङ्की भेट्दैन क्या आज यार ओइ ट्याङ्की भेट्दैन क्या मैले साँच्ची नै आज खोइ कहाँबाट जाने कस्तो गुफा हो यो त खोला गाउँ आएँ मैले ट्याङ्की भेटेँ जस्तो लाग्यो ट्याङ्की देख्नु तपाईँहरूले फाइनली